नेपालका सात सय त्रिपन्नवटा स्थानीय तहको प्रमुख पदमा दुई प्रतिशत मात्रै महिला छन् तर उपप्रमुखमा भने एकानब्बे प्रतिशत महिला छन् संविधानले नै स्थानीय तहका प्रमुख र उपप्रमुख मध्ये एक महिला हुनुपर्ने अनिवार्य गरेकाले दलहरूले बाध्य भएर महिलालाई त्यो स्थान दिएका हुन् होइन भने त्यो तहमा महिला प्रतिनिधित्व आशा राख्न सकिँदैनथ्यो समावेशी लोकतन्त्रको अभ्यास सुरु भएको दशक बित्दा राज्यका निर्णायक तहमा महिलाको उपस्थिति अवश्य पनि बढेको छ तर त्यो औंलामा गन्न सकिने मात्रै छ कानूनले बाध्य बनाएको स्थान बाहेक स्थानीय तहमा महिलाको उपस्थिति निकै न्यून छ यद्यपि नेपालको राष्ट्रिय राजनीतिमा रहेकी नेत्री दिलु पन्त भने नेपाली महिला अगाडि बढ्न आफै पनि सक्षम हुन आवश्यक रहेको विचार राख्नुहुन्छ आफू नेतृत्व तहमा तो रहेकाले अघि बढ्न चाहने महिलालाई भरपूर सहयोग गर्ने धारणा उहाँ राख्नुहुन्छ उपमेयरलाई पनि कमजोर देश निर्माण गर्ने महत्त्वपूर्ण खम्बाको रूपमा उभिने हो नि त त्यसो भएको हुनाले त्यसको मेयर बन्नको निम्ति उहाँहरूले हिजो देखाएका जुन क्षमताहरू उहाँहरूले राखेका प्रस्तुतिहरू उहाँहरूले देखाएको व्यवहार पनि महत्त्वपूर्ण समाजलाई समृद्ध बनाउने कुरा अनि सोसल्ली पनि हामी सबैलाई इम्पावर गर्ने कुरा र त्यो आवाज आफ्नो मात्रै होइन तमाम महिलाको आवाज बनाउनुहोस् तर जो घरमा घरमा पछाडि परेको एकदमै तल बसेको महिला जो बोल्न सक्दैन अथवा शारीरिक रूपले मानसिक रूपले नै विक्षिप्त भएकाहरूको पनि आवाज बन्न सक्नुपर्छ किनभने कुन मुद्दाले उहाँहरू पछाडि पर्नु भएको छ नेपालको विद्यमान कानुनले महिलाहरू मूल प्रवाहीकरणमा ल्याउन सकेसम्म लैङ्गिक मात्रै विधान तय गरेको छ तर यो कागजी सत्य मात्रै हो नियम कानुनमा मात्रै समानता भएर पुग्दैन त्यसको व्यवहारिक प्रयोग र सह अस्तित्वको स्वीकार अपरिहार्य छ कानूनले विभेद नगरे पनि प्रशासन होस् वा राजनीतिमा महिलाहरूले नेतृत्व हाँक्न सक्दैनन् भन्ने पितृसत्तात्मक सोचका कारण नेपाली समाजमा महिलालाई मौका दिन खोजिँदैन ललितपुर महानगरपालिकाकी उपमेयर गीता सत्याल महिलाले नेतृत्व गर्न सक्दैनन् भन्नु कुनै पनि तवरले उचित नभएको तर्क गर्नुहुन्छ महिलाले अवसर पायो भने हरेक कुरा सजिलै गर्न सक्छन् भन्ने सन्देश त अहिले यो पाँच वर्ष कार्यकाल उपप्रमुखहरूको आफ्नो कार्यकालभित्र पनि देखाइसकेका छन् उपप्रमुखहरू आफ्नो अधिकार न प्राप्त नगर्दै गर्दा पनि धेरै अधिकारहरू लिएर आफ्न जनताले चाहेको जस्तो कामहरू गर्न सफल भएका छन् आजको दिनसम्म उपप्रमुखलाई कसैले पनि औँला ठडाउन सक्ने वातावरण पनि सृजना भएको छैन कति कुराहरू एन कानुन नबन्नाले हामीलाई असहज परिस्थिति सृजना भयो हामी जति पनि मलाई लाग्छ हिजोका उपमेयरहरू अहिले पनि म अझै पनि दोहोऱ्याएर पनि भन्छु मेयर बन्नको लागि तयार छन् राष्ट्र निर्माणका लागि विभेद रहित समाजको परिकल्पना महत्वपूर्ण पक्ष हो तर नीति निर्माण तथा नेतृत्व तहमा तो सक्षम हुँदाहुँदै पनि महिलालाई स्वीकार गर्न नसक्ने सोच रूपान्तरण प्रक्रियाको अवरोधक हो यद्यपि जति ठाउँमा महिलाको सहभागिता छ उनीहरूले आफ्नो ठाउँबाट भरपूर कामहरू गरेकाले अबका दिनमा पनि महिलालाई बराबरको अवसर दिन आग्रह गर्छन् त्यस्तै गरी यिनीहरू महिला सहभागी कम भएकाले हरेक क्षेत्रमा नै महिलाहरू अन्यायमा पर्ने र हिंसाका घटना बढेको बताउँछन् छ धेरै छन् यो समाजले के महिलाहरूले समाजका लागि योगदान दिएका उदाहरणहरू धेरै छन् अहिले समाजमा सक्रियता शिक्षाको कारणले का विभिन्न प्रकारका सक्रियताहरू बालबालिकादेखि लिएर महिलाहरूमा बढ्दै गएको छ समाजमा सक्रियताकै कारणले अहिले सक्रियतै कारण अहिले हामी यसरी बोलिरहेका छौँ नि त्यही पनि समय के सक्रियतै कारणले हामी बोल्न सक्षम भएका छौँ त्यही भएर त अब दिनदिनै मैला हिंसा बढ्या बढै छ नाबालिकादेखि लिएर होइन रेप भइरहेको छ होइन त्यो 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 अवस्था हेर्दाखेरि चाहिँ केही गर्न नसकेको हो कि जस्तो लाग्छ क्या नीति निर्माण गर्ने तहमा महिलाहरूको भूमिका हुनु वा नहुनुले अहम अर्थ राख्छ यदि महिलाहरूलाई राज्यको नीति निर्माण तहको तल्लो इकाइ स्थानीय सरकारमा स्थापित गर्न सकियो भने नेपाली समाजमा बहुआयामिक प्रभाव पर्ने र समाज समृद्धिको बाटोमा अग्रसर हुने आशा राख्न सकिन्छ माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा अमर रावतका साथ बिन्दु अधिकारीको रिपोर्ट you <laughs>